हाम्रो गुरु यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछ। आज हामी ब्याचलर तहको अनिवार्य नेपाली विषयमा रहेको कथाकार महेश विक्रम शाहद्वारा रचना गरिएको गाउँमा गीतहरू गुन्जिँदैनन् शीर्षकको कथा लिएर यहाँहरू सामु उपस्थित भइसकेका छौँ। आजको कक्षामा हामी कथाकारको परिचय अनि कथाको समीक्षा गर्नेछौँ। तर आजको भिडियो सुरुवात गर्नुभन्दा अगाडि यदि यहाँहरू पनि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गर्न नभुल्नुहोला, जसले गर्दा हामीले बनाएका भिडियोको नोटिफिकेसन सहज रूपमा यहाँहरूको हातमा आइपुगोस्। यति भन्दै अब ढिला नगरिकन आजको पाठ सुरुवात गर्न चाहन्छु। आउनुहोस्। सबैभन्दा पहिले हामी कथाकारको जीवनीगत परिचय हेरौँ के छ। कथाकार महेश विक्रम शाहको जन्म विक्रम सम्वत 2022 5 को महिना 15 गते अर्थात् भदौको 15 गते भएको थियो। कालीमाटी अछाममा भएको थियो। उनको माताको नाम विमला शाह थियो भने पिताको नाम चाहिँ सुरत बहादुर शाह रहेको थियो। त्यस्तै उनले औपचारिक रूपमा BSc MPA सम्मको शिक्षा हासिल गरेका थिए। त्यस्तै सर्वप्रथम प्रकाशित कथा भने विक्रम सम्वत 2036 मा महेन्द्रनगरबाट प्रकाशित हुने साप्ताहिक वार्ता पत्रिकामा आमा शीर्षकको कथा प्रकाशित गरेर नेपाली साहित्यको यात्रामा लागि परेको स्रष्टा हुन् महेश विक्रम शाह। त्यस्तै उनको प्रकाशित कृतिको कुरा गर्ने हो भने सटाहा 2053, सिपाही की स्वास्नी 2059, अफ्रिकन अमिगो 2060, छापामारको छोरो 2063, काठमाडौँमा कामरेड 2065 र ज्याक्सन हाइट 2069 रहेका छन्। त्यस्तै उनले सम्पादन गरेका कुराहरूमा चाहिँ टिकापुर आवाज 2045, सेट्स स्मारिका 2046, अनुराग साहित्यिक त्रैमासिक पत्रिका 2046, वैद्यनाथ क्षेत्र स्मारिका 2050, गुरुकुल वार्षिक पत्रिका 2062 रहेका देखिन्छन्। त्यस्तै उनले प्राप्त गरेको पुरस्कारहरूमा कैलाली जिल्ला स्तरीय निबन्ध प्रतियोगितामा प्रथम पुरस्कार 2035, गोविन्द चन्द्र गौतम दीपवती देवी स्मृति पुरस्कार 2060, मैनाली कथा पुरस्कार 2061 र लोकेन्द्र साहित्य पुरस्कार जस्ता पुरस्कारहरू प्राप्त गरेका छन् र मदन पुरस्कार 2063 प्राप्त गरेको देखिन्छ। त्यसैगरी उनले प्राप्त गरेको सम्मान अन्यको कुरा गरौँ। बगर सम्मान 2059, प्रहरी प्रधान कार्यालय सम्मान 2064, सुदूरपश्चिमाञ्चल साहित्य सम्मान 2064, सुदूरपश्चिमाञ्चल सरोकार मञ्च सम्मान 2065, फुलबारी FM सम्मान 2067, भेरी साहित्य समाज सम्मान 2068, नेपालगञ्ज लायन्स क्लब सम्मान 2068 रहेका छन्। यसरी हामीले महेश विक्रम शाहको जीवनीगत परिचय हेर्यौँ। अब हामी महेश विक्रम शाहका प्रमुख कथागत विशेषताहरू हेर्छौँ। यिनका कथामा समसामयिक राष्ट्रिय र अन्तर्राष्ट्रिय विश्व चेतना पाइन्छ। यिनी द्वन्द्वले मानव समुदायमा गरेको क्षतिलाई कथामा उतार्दछन्। त्यस्तै यिनी नेपाली जनमानसका अनुभूतिहरू चाहिँ व्याख्या गर्छन्, प्रस्तुत गर्छन्। यिनी यथार्थवादी कथाकारका रूपमा चिनिन्छन्। त्यस्तै यिनी सरल भाषा प्रयोग गर्न रुचाउँछन्। यिनी प्रगतिवादी कथाकार हुन्। त्यस्तै यिनका कथामा गरिब विपन्न निम्नवर्गीय जनताको पीडाको अभिव्यक्ति पाइन्छ। त्यसैगरी यिनका कथामा नेपाली ग्रामीण समाजका समस्या, शोषण र जटिलताको जीवन्त चित्रण गरिएको हुन्छ। त्यस्तै यिनी सामाजिक जीवनका साथै सांस्कृतिक पक्षको चित्रण गर्न पनि रुचाउँछन्। यसरी हामीले कथाकार महेश विक्रम शाहका प्रमुख कथागत विशेषताहरू हेर्यौँ। यहाँहरूले यसलाई अब थप व्याख्या गर्न सक्नुहुन्छ। अब हामी यस कथाको विश्लेषण गर्छौँ। कथा भनेको गाउँमा गीतहरू गुन्जिँदैनन्। सबैभन्दा पहिला सन्दर्भको कुरा गरौँ। प्रस्तुत कथा गाउँमा गीतहरू गुन्जिँदैनन् उनको छापामारको छोरो 2063 मा सङ्ग्रहित छ। तत्कालीन नेपाली द्वन्द्वकालीन ग्रामीण समाजको निराशा र सन्त्रस्त जिन्दगी चित्रण गर्ने सन्दर्भमा रचना भएको छ यो कथा। त्यसैगरी यसको सारांशको कुरा गरौँ। लेखक आफ्नो गाउँ जाँदैछन्। बाटामा आफ्नो साथी हरिरामको घर पुग्छन्। हरिरामको घरमा तालचा लागेको छ। उनी बुद्धरामका घर पुगे। त्यहाँ पुग्न साथ बुढी आइमाईले चुन्नु विदेश गएको बताइन् र ढोका ढप्क्याइन्। लेखक सबैको घर घर पुगेर म सानो बाबु हुँ भनेर चिनाउन चाहन्थे तर पाएनन्।
उनी सूरजरामको घर पुगी सानो बाबु भनेर परिचय दिनासाथ भित्रबाट सूरजरामकी बहिनी फुलबा आइन्। फुलबाले गाउँ पहिलेको जस्तो नभएको बताइन्। कुनै पुरुष छैनन्, तिमी किन आयौ भनेर सोधिन्। सूरजराम विद्रोही भनेर जङ्गल पसेको बताइन्। फुलबाले सानो बाबुलाई सहर फर्कन आग्रह गरिन्। त्यसपछि माधुराम, लक्ष्मण, चमेली, फेरुवाको घर थिए। त्यहाँ सुनसान थियो। लेखक घर पुगे। आमा खुसी हुनुभयो। कसरी आइपुगिस् भनेर सबैले सोधे। आमाले गाउँमा भयो र आतंक छाए पनि आफू गाउँमै रमाउने बताउनुभयो। लेखक आफ्नो बाल्यकालका सुख र शान्तिप्रिय गाउँ सम्झन्छन्। आफू गाउँबाट विस्थापित हुन चाहन्नन्। आमा कराउनुहुन्छ। लेखक ढोका खोल्छन्। गाउँमा बन्दुक पड्कन थालेका छन्। तिमी भाग भन्नुहुन्छ, म साँझमा आइपुगेको, आज जान्न भन्छन् लेखक। आमा, तिमी हाम्रो चिन्ता नगर, छिटो गाउँ छोडिहाल भनेर डाको छाड्नुहुन्छ। लेखक आतंकित हुँदै गाउँबाट भाग्छन्। गाउँमा गीत गुन्जिँदैनन्, ओठ बन्द भन्छन्। बन्दुक पड्किन थालेका छन्। फेरि समय परिवर्तन हुनेछ र गाउँमा बसन्त फर्कनेछ, गीत गुन्जिनेछ भन्ने वर्णनमा कथा समाप्त हुन्छ। कथा एकदमै छोटो छ। अब हामीले यसको शीर्षकको कुरा गरौँ। प्रस्तुत कथाको शीर्षक गाउँमा गीत गुन्जिँदैनन् भन्ने वाक्य आएको छ। गीत गुनगुनाउन रमणीयता चाहिन्छ, शान्ति चाहिन्छ। नेपालका ग्रामीण भेगका खुसी र शान्ति द्वन्द्वकालमा हराएका थिए। यसरी गाउँ अशान्त र सङ्कटग्रस्त भएको बेला गीत गुन्जने अवस्था नै थिएन। यसर्थ माओवादी जनयुद्धका समयमा गाउँ सुनसान थियो। ग्रामीण परिवेशमा खुसीको वातावरण थिएन भन्ने वर्णन कथामा विषयवस्तुका रूपमा समेटिएको छ। त्यसकारण कथाको शीर्षक एकदमै सार्थक रहेको छ। त्यसैगरी यसको मूलभावको कुरा गरौँ। विक्रम सम्वत 2046 को प्रजातन्त्र पुनर्स्थापनापछि आएको उत्साह विक्रम सम्वत 2052 को जनविद्रोहपछि निराशामा परिवर्तन भएको छ। गाउँ आतंकले त्रस्त छ। सबै चुपचाप छन्। सबै हत्या प्रेमी भएका छन्। गाउँ शून्य भएको छ। आफ्नै गाउँ पनि अपरिचित बनेको छ। आफ्नै जन्मभूमि असुरक्षित बनेको छ। यस कथाभित्र आफ्नो जन्मभूमिप्रतिको प्रेमाकर्षणको भाव छ। यस कथामा अतीतमा रमाउने स्वच्छन्दतावादी भाव छ। कथाभित्र सन्त्रस्तताको पीडा छ। जीवन कष्टकर बनेको भाव छ। ग्रामीण भेगमा विगतमा व्याप्त शान्ति र अमन चयन आजभोलि विस्थापित बनेको यथार्थ भाव अभिव्यक्त छ। आधुनिक र सभ्य भन्ने नाममा भित्रिएका मानवीय संवेदनाहीन भाव कथामा समेटिएको छ। विकास निर्माणका संरचना भत्काउनु अर्थहीन कुरा भएको भाव कथामा छ। यो कथा 10 वर्षीय द्वन्द्वकालको पीडा र त्रासको कथा हो। जुनसुकै युद्ध घातक हुन्छन्, यिनीहरूले मानव समाजमा एक आपसमा शत्रुता बढाइरहन्छन्। यस्ता युद्धहरूले निर्दोष व्यक्तिहरू बढी पीडित हुने परिस्थिति सिर्जना गर्दछ। यस कथामा जतिसुकै भौतिक सम्पन्नताले पनि युद्धको प्यास मेटाउन सक्दैन भन्ने भाव अभिव्यक्त भएको छ। 10 वर्षीय जनयुद्धको आरम्भबाट नेपालमा भय प्रत्यारोपण भयो। शान्ति, सुरक्षा, कानुन, नैतिकता र विश्वास चोडिँदै गए। मानवीय संवेदना र आत्मीयतामा सङ्कट जन्मियो। मानसिक भयका साथै लुटपाट, अन्याय, अत्याचार र प्रतिशोधले ठाउँ लियो। यसमा गाउँमा भोकमरी, भय र निराशा व्याप्त भएको भाव रहेको छ। यसमा जतिसुकै आधुनिक र सभ्य भए पनि सुविधा र वैभव भित्री पनि सहरमा भन्दा गाउँमा नै रमाउन चाहने भाव स्वच्छन्दतावादी भाव हो। यस्तै स्वच्छन्दतावादी भाव कथामा यसरी अभिव्यक्त भएको छ। जस्तै उदाहरण हेरौँ। कोही पनि गाउँमा बस्न चाहँदैनन्। जग्गा जमिन हुनेहरू आफ्नो गाउँको सरसम्पत्ति बेचेर सहर झरे। केही नहुनेहरू काला पहाडतिर कुदे। तर मलाई आफ्नो गाउँको माया लाग्छ बाबु। जति नै डर भए पनि म यो घर, बगैँचा, खेतीपाती र गाईबस्तुलाई चटक्क छाडेर सहरमा जान सक्दिनँ। सहरमा जतिसुकै सुख भए पनि म खुसी हुन सक्दिनँ। गाउँको माटो, गाउँको हावा र गाउँको पानीमा नै मेरो सानो संसार रमाउँछ बाबु। कथाकार आशावादी छन् नेपाल र नेपालीको समृद्ध भविष्यप्रति। यसको अभिव्यक्ति कथामा यसरी भएको छ। समयको चक्रमा ऋतुहरू फेरिनेछन्। शीतलहरको चटारोले निख्रेका बन्जर रुखहरूमा पालुवाहरू टुसाउनेछन्। रुखका हाँगामा चराहरू चिरबिर गर्नेछन्। गाउँमा बसन्त फर्कनेछ। गाउँलेका ओठहरूले जीवनका वासन्ती गीतहरू गुनगुनाउन थाल्नेछन्। अब हामी यस कथाको पात्रको चरित्र चित्रण गर्छौँ। मूलभाव हामीले सक्यौँ। मूलभाव यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा मैले गरेँ। यसमा पात्रहरू अब धेरै छैनन्। अब भएका पात्रहरूको पनि सानो बाबुको चर्चा गर्छु। मुख्य पात्र यिनी हुन्। सानो बाबुमा जन्मभूमिप्रति अगाध स्नेह छ। युद्ध चर्किएपछि शङ्का र आरोपमा युवाहरूले दुःख पाउन थालेपछि उनी आफ्नो घर र आफन्त छाडेर सहर पछिका पात्र हुन्। उनी गाउँको अवस्थाप्रति चिन्तित हुन्छन्। उनी आफ्ना अग्रजप्रति श्रद्धा राख्छन्। आमाको चिठी पाउनासाथ हजुरबा र हजुरआमाको नातिको मुख हेरेर मात्र मर्ने आकांक्षा पूरा गर्न घर फर्कन्छन्। उनी आशावादी छन्। अहिले गाउँ जतिसुकै आतंकित भए पनि एक दिन आतंक समाप्त भएर गाउँमा पूर्ववत शान्ति र अमन चयन कायम हुन्छ भन्ने कुरामा उनी आश्वस्त छन्। उनी हुलिया परिवर्तन गरेर गाउँ पुग्छन्।
अब यस कथाको परिवेशको कुरा गरौँ। यसमा युद्धकालीन परिवेश रहेको छ। जताततै विध्वंस र सन्त्रस्त छरेको युद्धकालीन परिवेश लेखकले सशक्त रूपमा वर्णन गरेका छन्। एक किसिमको शून्यता व्याप्त थियो त्यहाँ गाउँमा। मान्छेहरूको जमघट देखिन मैले। मान्छेहरू थिए तर ती यन्त्रमानव जस्ता थिए। तिनीहरूका अनुहारमा कुनै उत्सुकता, जिजीविषा र आत्मसन्तुष्टिका भावहरू थिएनन्। गाउँ चकमन्न थियो। कोही रोइरहेका थिएनन्, कोही हाँसिरहेका थिएन, कोही गीत गाइरहेको थिएन। मैले आफ्नो नाम लेख्न सिकेको स्कुल एउटा भत्केको खण्डहरमा परिणत भएको देखेँ। त्यहाँ बालबालिकाहरू बाह्रखरी रटिरहेका थिएनन्। धुरी भाँचिएको छतमाथि बसेर केही कागहरू का गरिरहेका थिए भने कक्षा कोठाभित्र भुसियाहा कुकुरहरू लम्पसार परेर उघिरहेका देखिन्थे। यस कथामा वर्णनका क्रममा जुम्ला र चिसापानीको चर्चा रहेको छ। यसको भाषा शैलीको कुरा गरौँ अब हामी। यसमा सरल भाषा छ। यस कथाको भाषामा हार्दिकता छ। यो काव्यात्मक छ। यस कथामा कतै स्थानीय थारू भाषाको प्रयोग भएको छ। यसमा कोड मिश्रणयुक्त भाषिक प्रयोग पनि भएको छ। फुलबा मै सानो बाबु, हाँ मैं चिन सक्नु, इतने वर्ष बाद कहाँ से आइलो, शहर से आइनु, अपना गाउँ देख के लाग। यो कोड मिश्रित भाषा हो। यसरी प्रयोग भएको छ। यसरी अब हामीले यो कथाको अब निष्कर्षमा पुग्यौँ हामी। द्वन्द्वकालीन नेपालको ग्रामीण जनताले भोग्नु परेका मानसिक चोट र राजनैतिक क्रियाकलाप समेटेको यो कथा तत्कालीन समयको एल्बम हो। कथाकारभित्रको शान्ति, समुन्नत र मानव अधिकारले पूर्ण नेपाली हेर्ने आस्थाभावको जीवन्त दृष्टान्त हो। विश्वबन्धुत्वको अभावमा आतंकको हालिमुहालीभित्र मानवीय संवेदनाले मूल्य पाउन सक्दैन भन्ने विचारको अभिव्यक्ति पनि यो कथा हो। यसरी हामीले यस कथाको कथाकार परिचय, कथाको तत्त्वका आधारमा कथाको समीक्षा गऱ्यौँ। पक्कै पनि आजको भिडियो यहाँहरूलाई राम्रो लाग्यो होला भन्ने आशा मैले गरेको छु। हाम्रा अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला भन्ने कामना गर्दै आजको लागि हाम्रो निर्धारित समय र निर्धारित पाठ्यांश यहीँ सकिएको छ। जाँदा जाँदै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजको लागि यति नै भन्न चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको रात शुभ रहोस्।